नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमितको संख्या 47,000 नाग्यो। संक्रमित मुलुकको सूचीमा नेपाल 55औं स्थानमा। आज 980 संक्रमित थपिए, 9 को मृत्यु। सुदूरपश्चिमका स्थानीयलाई रोगभन्दा भोकको चिन्ता। रोजगारी खोज्दै भारत जाने बढे। कञ्चनपुरको त्रिनगर नाकाबाट मात्रै 18,000 नेपाली बाहिरिए। कडा सुरक्षाका बीच रातो मच्छिन्द्रनाथको रथ तानियो। रथ तान्न 434 जनालाई मात्रै अनुमति। दिनभर ललितपुर प्रवेश गर्ने नाका सील। बागलुङको ढोरपाटन पहिरोमा बेपत्ता 12 जना अझै भेटिएनन्। घर परिवार गुमाएकालाई खान बस्नै समस्या। सिन्धुपाल्चोकका अधिकांश क्षेत्र जोखिममा। र विकास निर्माणका काममा सरकार उदासीन, स्थानीयसँग पैसा उठाएको सल्यानको मालनेटा खानेपानी आयोजना अलपत्र। निर्माण हुने बेलासम्म कामको ठेक्कै लागेन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज 980 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 47,000 नागेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु हुँदा कोरोनाले मृत्यु हुनेको संख्या 289 पुगेको छ। एक रिपोर्ट। आइतबार काठमाडौँ उपत्यकामा 354 सहित 980 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 10,382 जनामा गरिएको PCR परीक्षणमा थप 980 जना संक्रमित भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 46,257 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ जिल्लामा 290, ललितपुर र भक्तपुरमा 32 जनामा संक्रमण पुष्टि भएको छ। बागमतीमा काठमाडौँमा 290, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 30, दोलखामा 7, धादिङमा 10, भक्तपुरमा 32, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 2। गण्डकी प्रदेशमा कास्कीमा 21, गोर्खामा 5, तनहुँमा 7, नवलपरासी पूर्वमा 12, लमजुङमा 2, बागलुङमा 3 र स्याङ्जामा 22। प्रदेश 5 मा अर्घाखाँचीमा 11, कपिलवस्तुमा 4, दाङमा 3, नवलपरासीमा 2, पाल्पामा 19, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 6 र रूपन्देहीमा 35। कर्णालीमा कालीकोटमा 1, जाजरकोटमा 2, जुम्लामा 5, दैलेखमा 2, सुर्खेतमा 44 र सुदूरपश्चिम प्रदेशमा अछाममा 11, कञ्चनपुरमा 3, कैलालीमा 21, डडेलधुरामा 2 र बझाङमा 10। र आजको जम्मा 290 महिला, 690 पुरुष गरी जम्मा 980 जना संक्रमित हुनुभएको छ। 24 घण्टामा अरु 9 जनाको कोरोना संक्रमणले मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 289 पुगेको छ। मन्त्रालयका अनुसार झापाकी 2 महिला तथा मोरङ, वर्षा, धनुषा, चितवनका 1 र काठमाडौँका 3 पुरुष गरी 9 जनाको मृत्यु भएको छ। 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ र 7 जना पुरुष हुनुहुन्छ। महिला मोरङको 64 वर्षीय र झापाको 45 वर्षीय महिला हुनुहुन्छ 2 जना। पुरुषहरूमा मोरङको 45 वर्षीय, पर्साको 77 वर्षीय र धनुषाको 35 वर्षीय, काठमाडौँका 3 जना 74 वर्षीय, 68 वर्षीय र 85 वर्षीय र चितवनको 70 वर्षीय पुरुष गरी जम्मा 9 जना। यस्तै पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सर्वाधिक 1,814 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 28,941 पुगेको छ। आइतबार अपराह्नसम्मको विवरण अनुसार अब देशभर सक्रिय संक्रमितको संख्या 17,027 पुगेको छ। कुनै समय 2 लाख हाराहारी मानिसहरू क्वारेन्टाइनमा रहेकोमा अहिले त्यो संख्या 5,000 भन्दा तल झरेको छ। क्वारेन्टाइनमा रहेकामा धेरै जसोमा संक्रमण पुष्टि नभएपछि क्वारेन्टाइनमा रहनेहरूको संख्या 4,703 मा झरेको छ।
कोरोना भाइरसको महामारी बढ्दै गर्दा कतिपय मुलुक संक्रमण दर घटाउन सफल भएका छन्। कुनै बेला सर्वाधिक कोरोना संक्रमित देशको सूचीमा रहेको चीन अहिले 38 र इटली 19 नम्बरमा छन्। 100 दिन अघिसम्म सर्वाधिक कोरोना संक्रमित देशको 100 भित्र समेत नपरेको नेपाल अहिले संक्रमित मुलुकको 55औं स्थानमा छ। पुष्कर खतिवडाको रिपोर्ट। पछिल्लो 2 साता यता नेपालमा हरेक दिन जसो कोरोना संक्रमित पुष्टि हुनेको संख्या दैनिक औसत 1000 हाराहारी छ। दैनिक औसतमा 1000 संक्रमित थपिँदा धेरै संक्रमित हुने देशहरूको सूचीमा नेपाल 55औं स्थानमा आइपुगेको छ। तथ्याङ्क अद्यावधि गरिरहेको वर्ल्डोमिटर्सका अनुसार आइतबार कोरोना संक्रमितको संख्या 46257 र मृतकको संख्या 289 पुग्दा नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा 55औं स्थानमा रहेको छ। कोरोना भाइरसको सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको मुलुकको सूचीमा शनिबार बिहानसम्म 58औं स्थानमा रहेको नेपाल सो दिन थपिएका संक्रमित संख्यापछि 56औं स्थानमा उक्लियो। जेठ 18 गते नेपाल कोरोना संक्रमित देशको प्रमुख 100मा पर्दै 59 स्थानमा पुग्यो। तर त्यसको भोलिपल्टै जेठ 19 गते थप 239 जना कोरोना संक्रमित थपिँदा 94औं स्थानमा उक्लियो। साउन 7 गते कोरोना संक्रमित देशको 62औं स्थानमा परेको नेपाल साउन 27 गते 5 स्थान तल झर्दै 67औं स्थानमा पुगेको थियो। नेपालमा पहिलो पटक माघ 9 गते चीनको वुहानबाट नेपाल आएका विद्यार्थीमा कोरोना पोजिटिभ देखिएको थियो। पहिलो व्यक्तिमा कोरोना पोजिटिभ भेटिएको 2 महिनापछि मात्र चैत 9 गते दोस्रो व्यक्तिमा कोरोना पोजिटिभ देखियो। त्यसपछि संक्रमित संख्या बढ्दै चैत 15 गते 5 जना र चैत 22 गते 9 जना हुँदै वैशाख 14 गते 50 नागेर 51 र वैशाख 25 गते नेपालमा कोरोना संक्रमित संख्या 100 नागेर 101 पुग्यो। वैशाख 30 गते एकै दिन 57 जनामा कोरोना पुष्टि हुँदा संक्रमित संख्या 191 पुगेको थियो। असार 4 गते 7848, असार 5 गते 8274 हुँदै असार 9 गते 10000 नागेर 10049 पुगेको थियो। आइतबारसम्म विश्वभर संक्रमितको संख्या 2,71,00,000 नाएको छ भने मृतक संख्या करिब 9 लाख हाराहारी छ। हाल विश्वका 215 देश कोरोना संक्रमित छन्। अहिले कोरोना संक्रमित देशको सूचीमा अमेरिका पहिलो, ब्राजिल दोस्रो, भारत तेस्रो र छिमेकी मुलुक चीन 38औं स्थानमा छन्। दैनिक जसो 1000 संक्रमित थपिरहँदा नेपाल पनि संक्रमणका आधारमा खराब अवस्थामा पुग्ने मुलुकतर्फ अग्रसर हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। महाधिवेशनको मिति नजिकै जाँदा नेपाली कङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुग्न लागेको छ। सभापति शेरबहादुर देउवाले विभागहरू गठनलाई तीव्रता दिएपछि इतर पक्षले आन्दोलन गर्ने चेतावनी दिन थालेको छ। त्यसकै तयारी अनुसार सभापति देउवा इतरका नेताहरूले मोर्चा बन्दिने गरेर दबाब दिने तयारी गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सभापति शेरबहादुर देउवाले विधान विपरीत विभागहरू गठन गरेको भन्दै निरन्तर असन्तुष्टि जनाउँदै आएको इतर समूहले अन्ततः सभापति देउवाको गतिविधि विरुद्ध मोर्चाबन्दी सुरु गर्ने तयारी गरेको छ। सभापति देउवाले महाधिवेशनको आचार संहिता विपरीत विभागहरू गठन गर्ने काम नरोकेको भन्दै असन्तुष्ट समूहले सभापति देउवा विरुद्ध आन्दोलन गर्ने समेत तयारी अघि बढाएको जनाइएको छ। त्यसका लागि दबावमूलक अभियान सञ्चालन गर्ने तयारीमा वरिष्ठ नेता रामचन्द्र पौडेल समूह देखिन्छ। पौडेल समूहले महाधिवेशनसम्मै देउवाका गतिविधि विरुद्ध गतिविधि गर्ने तयारी समेत गरेको छ। त्यही अनुसार पौडेल समूहबाट मनोनित केन्द्रीय सदस्यहरूले राजीनामा दिने विषयमा समेत इतर समूहमा छलफल चलिरहेको बताइन्छ। शनिबार बसेको इतर समूहको बैठकले सभापति देउवाका गतिविधि विरुद्ध एकजुट हुने र त्यसकै आधारमा दबाव अभियान चलाउने निष्कर्ष समेत निकालेको छ। काङ्ग्रेसकै कतिपय नेताहरूले प्रतिपक्षमा रहेको काङ्ग्रेसभित्रको आन्तरिक किचलोलाई छिटो सुरु भएको भनेर बताइरहेका छन्। 9 महिनामा विभाग बनाएर के गर्न सक्नुहुन्छ? के देखिन्छ भने उहाँले मान्छेलाई आकर्षित गर्न मात्रै विभाग गठन गर्नुभयो। त्यो आकर्षित किन गर्नु पर्यो भने भोट चाहियो। भोलि गएर हाम्रो महाधिवेशन आउँदैछ, त्यसमा आकर्षित गर्नको लागि उहाँले बनाउनु भयो विभागहरू। 27 वटा विभाग भनेको छ, अहिले 47 वटा विभाग बनाउँदै हुनुहुन्छ। उहाँ त अहिलेसम्म बनाउनु भएको छैन, तर क्रमिक रूपमा उहाँले चाहिँ दिन प्रतिदिन सङ्ख्या बढाउँदै हुनुहुन्छ। हाम्रो विधानमा नै 27 वटा मात्रै विभागहरू गठन हुनु पर्थ्यो। उहाँले मन परी गर्दै हुनुहुन्छ। त्यसैले हामीले चाहिँ नि यसको बारेमा पनि शेरबहादुरजीसँग भेटेर हामीले भने पनि छौँ कि अहिले नबनाउनुहोस्। अहिले बनाएर के गर्न सक्नुहुन्छ तपाईँ? के गर्न सक्ने त कुनै पनि विभागको गठन हुने बित्तिकै त्यसले काम गर्नु पर्यो। 9 महिनामा के गर्न सक्छ त्यसले? त्यसैले हामीले भन्यौँ यो अहिले विभाग नबनाउनुहोस् भनेर। उहाँले मान्नु भएन, विभाग बनाउनु भयो। हामीले गर्न के सक्छौँ? अरू के हामी के भोग हडताल गर्ने गएर पार्टी अफिसमा त्यो पनि कुरा उठेको छ
कि त्यहीँ गएर धर्ना खस्ने हो कि त्यतातिर पनि त्यो गयो भने झन् सिचुएसन झन् क्रिटिकल भएर जान्छ। तर सभापति शेरबहादुर देउवाले महाधिवेशन प्रभावित पार्नका लागि विभागहरूमा आफ्ना निकटका नेताहरूलाई नियुक्त गरेको भन्दै त्यसलाई रोक्न सुरु भएको दबाव अभियानलाई महाधिवेशनका तयारी समेत रहेको कतिपय नेताहरूको तर्क छ। पार्टीभित्रको पछिल्लो समय देखिएको विवादलाई महाधिवेशनका बेला हुने सामान्य बहसका रूपमा लिनुपर्ने उनीहरूको भनाइ छ। वर्तमान नेताहरू जो हुनुहुन्छ काङ्ग्रेसभित्र वा सभापति हुनुहुन्छ वा व्यक्ति होइन संस्था हो, उहाँ बिपी कोइरालाको चेयरमा बसिरहनु भएको छ। तसर्थ उहाँहरू जस्तो मानिसहरूले गरेका क्रियाकलापले काङ्ग्रेसलाई त सबैभन्दा कमजोर पारिसक्यो नि। त्यसकारण उहाँहरूले यो कुरालाई मनन गर्दै हामी जीवनको उत्तरार्धमा छौँ, हामीले यसलाई फरक तरिकाले हेर्नुपर्छ भनेर जान पर्थ्यो। जसले आज स्वास्थ्यको कारणले जापानको प्रधानमन्त्रीले रिजाइन गर्दै हुनुहुन्छ, त्यो तरिकाले हाम्रो नेताहरूले सोध्नु पर्थ्यो। त्यो सोध्ने टाइपको नेतृत्व नेपालमा नभएको कारणले पार्टी त कमजोर भए मुलुक नै कमजोर भयो। कमजोर प्रतिपक्षी भूमिकामा काङ्ग्रेस रहेको भनेर काङ्ग्रेसको आलोचना समेत हुने गरेको छ, जुन काङ्ग्रेसकै नेताहरूले समेत स्वीकार गर्छन्। यस्तोमा सुरु भएको काङ्ग्रेसको विवादले काङ्ग्रेसलाई नै कमजोर बनाउने कतिपय नेताहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कडा सुरक्षाका बीच रातो मच्छिन्द्रनाथको रथ तानियो। रथ तान्न 434 जनालाई मात्र अनुमति, दिनभर ललितपुर प्रवेश गर्ने नाका सील। बागलुङको ढोरपाटन पहिरोमा बेपत्ता 12 जना अझै भेटिएनन्। घर परिवार गुमाएकालाई खाना बस्नै समस्या। सिन्धुपाल्चोकका अधिकांश क्षेत्र जोखिममा। र विकास निर्माणका काममा सरकार उदासीन, स्थानीयसँग पैसा उठाएको सल्यानको मालनेटा खानेपानी आयोजना अलपत्र। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कडा सुरक्षाका बीच आज रातो मच्छिन्द्रनाथको रथ यात्रा गरिएको छ। WHO सम्पूर्ण निर्देशनको पालना गर्दै पुल्चोकमा रहेको रातो मच्छिन्द्रनाथको रथलाई झन्डै 30 मिटर परसम्म तानिएको हो। यसअघि भने पुल्चोकबाट रथ तानेर गावाहालसम्म रथ पुर्याउने गरिएकोमा यसपालि 16 खुट्टे पार्टीमा पुर्याइएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। बिहिबार विवाद भएपछि रोकिएको रातो मच्छिन्द्रनाथको रथ आइतबार तानिएको छ। रथ तान्ने भएपछि महानगरीय प्रहरी परिसर ललितपुरले कडा सुरक्षा व्यवस्था लागू गरेको थियो। ललितपुर प्रवेश गर्ने बालकुमारीदेखि बल्खुसम्मको सबै क्षेत्र सिल गरिएको थियो। जिल्ला प्रशासन कार्यालय, प्रहरी र ज्यापु समाजका पदाधिकारी बीच भएको छलफल अनुसार सीमित व्यक्ति भेला भएर रथ तान्नका लागि जिल्ला प्रवेश गर्ने क्षेत्र सिल गरिएको थियो। रथ तानिने स्थानमा सूचना विभागद्वारा जारी परिचय पत्र भएका पत्रकार तथा सञ्चारकर्मीलाई मात्र प्रवेश दिइएको थियो भने कार्यक्रम स्थलको चारैतिर प्रहरीले घेरा लगाएको थियो। गत बिहिबार निषेधाज्ञाका बीच रथ तान्न थालेपछि भएको झडपपछि सरकारवाला निकाय र गुठी खलहरूको संयुक्त बैठकले रातो मच्छिन्द्रनाथको रथ यात्रालाई औपचारिकता मात्र दिने निर्णय अनुसार आइतबार रथ तानिएको हो। निर्णय अनुसार पाटनका 4 टोलका 160 जना मिलेर रथ तानेका हुन्। रथ तान्नेहरूमा गाबोहालका 40 जना, बच्छुत्वा नुगका 40 जना, लङ्गयाका 40 जना र जावलाख्याका 40 जनाको सहभागिता रहे पनि 124 जना स्वयंसेवक, 28 जना बाजागाजा बजाउने समूह र ज्यापु समाजका विभिन्न पदाधिकारी 122 जना गरी 434 जना रथ जात्रा स्थलमा सहभागी भएका थिए। उनीहरूको व्यवस्थापन सम्बन्धित टोलको जात्रा व्यवस्थापन समितिले गरेको थियो भने 160 जनाको पहिचान गर्न टी सर्ट र क्यापको व्यवस्था गरिएको थियो। किंवदन्ती अनुसार लिच्छवी राजा नरेन्द्र देवका पालामा गुरु गोरखनाथले नवनागको आसन बनाई बसिदिएका कारण 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव, तान्त्रिक बन्धुदत्त आचार्य, ललित ज्यापु तथा कर्कोटक नागराजा समेत भारतको कामरूप कामख्या गई बुगध्य अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। आफ्ना गुरु मच्छिन्द्रनाथ देखे पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। यही किंवदन्तीका आधारमा हालसम्म पनि मच्छिन्द्रनाथको मूर्तिलाई रथयात्रा गर्ने परम्परा छ।
इतिहासकै कुरा गर्ने हो भने यो त झन्डै 1400 वर्ष अगाडि सम्पन्न चलिआएको हो र अब यस्तो मेरो उमेरले यस्तो किसिमको चाहिँ अवस्था चाहिँ मैले थाहा छैन र अब इतिहासमा पनि यस्तो भएको छैन भन्ने चाहिँ नि देखिन्छ। यसअघि भने पुल्चोकबाट रथ तानेर गाभालसम्म रथ पुर्याउने गरिएकोमा यसपाला औपचारिकताका लागि मात्र रथ तानिएको हो। अब भाद्र 22 गते भने भुजाय मनाउने तय भएको छ। त्यसपछि मङ्गलबजारमा रहेको मणिमण्डपमा रातो मच्छिन्द्रनाथलाई बुङमती फर्काउन साइत हेरिनेछ। सम्भवतः भाद्र 26 गते रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती फिर्ता लाने साइत निस्कने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। 2072 सालको भूकम्पले हल्लाएको सिन्धुपाल्चोकको जमिन यस वर्षको वर्षाले नराम्ररी प्रभावित भएको छ। सिन्धुपाल्चोकको अधिकांश स्थानमा यस वर्ष पहिरोले बिटतण्डा मच्चाएको छ। धेरै मानिसहरू आफ्नो घर नै छोडेर अन्यत्र बस्न बाध्य छन्। त्यसैले सिन्धुपाल्चोकका पहिरो पीडितलाई नयाँ ठाउँमा ढुक्कसँग घर बस्न पाउने अवस्था सपना बनिरहेको छ। सिन्धुपाल्चोकबाट दिपेन ढुङ्गानाको रिपोर्ट। 2 साता अघि सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 6 धुसेनीमा गएको पहिरोले 4वटा घरमा क्षति पुर्यायो भने 62 घर खतरामा पारेको छ। जोखिममा रहेका घर परिवारलाई गाउँपालिकाले तत्कालका लागि टेन्टको व्यवस्था गरी स्थानान्तरण गरे पनि पहिरो पीडितहरू ढुक्कले बस्न पाएका छैनन्। उनीहरूलाई अहिले बस्ने बासको मात्र होइन, अन्नपातदेखि खानेपानीसम्मको समस्याले सताएको छ। भएको घर पनि पहिरोले नै लग्यो। अब अहिले चाहिँ सब यो धान अन्न बालीले आफ्नो ढिकुटी भर्छु भन्ने एउटा चाहना थियो, तर सबै जुन मूल अन्न फल्छ त्यो चाहिँ सकियो। अनि अहिले चाहिँ हामी ट्रेन मुनि बसिरहेछौँ। अब पालिकाले 5 लाख दिन्छु भन्ने कुरो छ, तर घर बनाइएला, 5 लाखले घर बनाइएला, तर जग्गा किन्न नसकिएला। जग्गा केले किन्ने? अब भएको सम्पत्ति त लग्यो। पहिरोले घरमा मात्र होइन, मठ मन्दिर, पानीको मुहानदेखि खेतबारीमा समेत क्षति पुर्याएको छ। धुसेनीका 32 घर परिवारले अहिले एउटै धाराको पानी प्रयोग गर्नुपर्दा समस्या भइरहेको छ। यति धेरै मानिसहरूले एउटा धारामा नुहाउने, लुगा धुने, गाई भैँसीलाई खुवाउने गर्नुपर्दा कतिपयको दैनिकी नै धारामा बित्ने गरेको छ। त्यसैले धारामा समेत बिहानदेखि बेलुकासम्म भिड हुने गरेको छ। धाराको समस्या छ। एउटा धारो पहिराले लग्यो। यो धारामा बिहानदेखि बेलुकासम्म लाइन लाग्नुपर्छ। भनेर पानी पाइँदैन, खाना पाइँदैन, भोकै जस्तो नि बस्नुपर्छ। 3 घन्टा लगभग हिँड्नुपर्छ। टाढा छ, हिँड्न सकिँदैन। पहिरोले 48 रोपनी खेत र 24 रोपनी बारीसहित 72 रोपनी खेतीयोग्य जमिन क्षतिग्रस्त पारेको छ। घरसँगै भएको जग्गा जमिन पनि पहिरो बनेपछि तत्कालका लागि मात्र नभएर स्थायी रूपमै कहाँ गएर बस्ने, के खाने भन्ने चिन्ताले पीडितहरूलाई पिरोल्न थालेको छ। पानी परेको वर्ष धेरै अन्न फलाएर घरको ढुकुटी भर्ने धुसेनीवासीको लागि यस वर्ष भने त्यही वर्ष अभिशाप बनेको छ। खेतमा धान रोप्यौँ सजिलाले, यसपालि पानी पनि पर्यो, धान रोपियो। अब यो धानभन्दा पछाडि गहुँ लगाउला भन्ने विचार पनि थियो। अब पहिरो आएर यसै आएर लिएर गयो। अब हाम्रो जागिर पनि छैन, बन्द व्यापार पनि केही छैन। अब यसै खेतबाट हाम्रो बाँच्ने भने हाम्रो जान परिवारमा बाँच्ने भन्ने कुरा थियो। यस खेतबाट मकै, कोदो, धान लगाएर घरमा ढिकुटी भरेर हाम्रो बाँच्ने भने आएर सारा यही नै थियो। यो गयो। अब कसैसँग बाँच्ने भन्ने कुराहरू हामीलाई थाहा छैन। पहिरोबाट घर लडेकाहरूलाई सुनकोशी गाउँपालिकाले 5 लाख रुपैयाँ दिने बताएको छ। जिल्लाको अन्य स्थानमा पनि पहिरोबाट प्रभावित भए पनि अन्य स्थानीय तहले घोषणा नगर्दै सुनकोशी गाउँपालिकाले भने 5 लाख दिने घोषणा गरेर स्थानीयमा आशा पलाएको छ। अहिले गाउँपालिकाले आफ्नो क्षेत्रभित्र भएको क्षतिको विवरण सङ्कलन गरिरहेको छ। डिबिसी गरुन्जेलसम्म चाहिँ प्राविधिकको त्यसको इस्टिमेट हुन्छ। प्राविधिकले चाहिँ यति मूल्याङ्कन गरिसकेपछि चाहिँ हामीले पहिलो बिल दिन्छौँ, भुक्तानी गर्छौँ। र दोस्रोमा उहाँहरूले काम गर्दै जाँदाखेरि डिबिसीभन्दा चाहिँ माथि जस्तो पिल्लर उठाइसकेपछि 50% र अन्तिम जुन बिल भुक्तानी दिनको लागि चाहिँ गाउँपालिकाको नियम, नेपाल सरकारको नियमअनुसार अन्तिम बिल भुक्तानी चाहिँ काम सम्पन्न भइसकेपछि दिने भनेर निर्णय भएको छ। भूकम्पपछि टिनको छानोबाट बल्ल बल्ल पक्की घरमा पुगेका स्थानीयलाई पहिरोले फेरि पनि मुन्डो लुकाउन त्रिपालको सहारा लिने बाध्यता ल्याएको छ। वर्षा सकिने लागे पनि अब आउने जाडोयाममा स्थायी घरमा बस्न पाइन्छ पाइँदैन भनेर पीडितहरूमा अन्यल छ।
स्थायी घर बनाएर बस्न सके बालबच्चा वृद्धमा केही सहजता हुने उनीहरूको अपेक्षा छ। त्यसैले सम्बन्धित निकायले बेलैदेखि पहिरो पीडितको विषयमा सोच्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दिपिन ढुङ्गाना, सिन्धुपाल्चोक। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्या बढ्दै गएको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार दैनिक रूपमा निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारी साधनको संख्या बढ्न थालेको हो। निषेधाज्ञाका क्रममा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरिएको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कने सर्वसाधारणलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति 12 बजेबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरेको हो। उपत्यकामा बिहान 11 बजेसम्म खाद्यान्न, फलफुल, तरकारी लगायत अत्यावश्यक सेवाका व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था छ। त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 देखि राति 9 बजेसम्म खुल्न पाउने व्यवस्था गरिएको छ। सल्यानको मालनेटा अदुवाको उत्पादनका कारण प्रसिद्ध भए पनि खानेपानीको भने चरम अभावमा छ। खेतीपाती, सिँचाइ तथा अन्य प्रयोजनका लागि त परै जाओस्, बाँच्नका लागि पिउने पानीको समेत सङ्कट छ। स्थानीयवासी एक गाग्री पानीका लागि दिनभर धारोमा बिताउनु पर्ने बाध्यतामा छन्। 2 वर्ष अघि खानेपानी योजना निर्माणका लागि प्रति घर 4,500 रुपैयाँ सङ्कलन गरिएको थियो। तर टेन्डर आह्वानमा भएको ढिलाइले गाउँमा खानेपानीको सङ्कट भने अझै कायमै छ। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। 4 वर्ष अघि साविक सल्यान जिल्ला खानेपानी कार्यालयले खडेरीग्रस्त शारदा नगरपालिकाका वडा नम्बर 14 र 15 मा खानेपानी पुर्याउन प्राविधिक अध्ययन गरेको थियो। त्यसको 6 महिनापछि विस्तृत आयोजना प्रतिवेदन DPR समेत तयार गरिएको थियो। आयोजना निर्माण हुने आश्वासन पाएपछि स्थानीयले 32 लाख रुपैयाँ सङ्कलन गरे। तर टेन्डर आह्वानमा भएको ढिलाइले गाउँमा खानेपानीको सङ्कट अझै कायमै छ। योजना निर्माणका लागि भनेर प्रति घर 4,500 रुपैयाँ सङ्कलन गरिएको छ। दुःख त अब साह्रै दुःख छ। पहिल्यैदेखिबाट अब यस्तै दुःख भइरहेको छ। अब आजसम्म पनि भइरहेको छ दुःख। अब आजभोलि बर्खाको सिजनमा यस्तो छ भने अब चाहिँ अब पछि चाहिँ अब असोजको महिनादेखि राति पुग्न पर्छ हामीलाई पानी। राति 12-1 बजे साँझ राति 12 बजीसम्म हुन्छन्। बिहान 4 बजेदेखि लगभग 4 बजेदेखि जारी वैशाख जेठको महिना 2 बजेदेखि ऐजालभरि 4 बजेदेखि आउँछौँ पन्यार। अब शारदा नगरपालिका 14 र 15 मा 1300 बढी घर धुरी रहेका छन्। ढोडजोड नजिकै शारदा खोलाबाट खानेपानी लिफ्ट गर्ने गरी DPR गरिएको थियो। योजनामा 24 करोड 56 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। योजनामा लागतको 1/3 रकम उपभोक्ताले बेहोर्ने गरी DPR गरिएको थियो। मालनेटामा सञ्चालित पुरानो खानेपानी योजना लत्थालिङ्ग बनेको छ भने गाउँ नजिकै बुहान छैनन्। यहाँ त पानी नपाइने भएको, हामी त खानै नपाइने भएको, पानीमा पानी लगिन खान नसकिने भएको। कहिले आउँछ त पानी भन्दा भने हामीलाई आउँछ कहाँ भन्थ्यो र 2 वर्षमा पानी आएको कहिले आउँछ त भने आजमा आज हामीले आउँछ किन आएन पानी त पैसा तपाईँ पैसा हामी खाने थियौँ र भन्नु चाहन्छ। पानीको समस्याले मालनेटावासीको घरको दैनिक कामकाज समेत प्रभावित भइरहेको छ। मालनेटा स्थित ढाडखाने, साल्टाकुडा, घरती गाउँ, डाँडा गाउँ लगायत टोलमा 3 दर्जन भन्दा बढी धाराहरू छन्। तर पानी आउन छोडेको दशक बितिसकेको छ। राति 1-1.5 बजेदेखि 2 बजेदेखि यहीँ पँधेरोमै कुर्नुपर्ने र साँझ 7-8 बजेदेखि 12 बजेसम्म यहीँ पन्यारमै बस्नुपर्ने अवस्था। अनि हाम्रो बालबालिकालाई यो पानीकै कारणले मस्तिष्कमा पढाइ लेखाइको कमजोरी, घाटा अनि सबै यो अप्ठ्यारो झेलिरहेको अवस्था। 24 करोड 56 लाख लागत अनुमान गरिएको योजनामा सङ्घीय सरकारले 2075-76 मा 2 करोड, 2076-77 मा 5 करोड गरी 7 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। टेन्डर आह्वानमा सरकारी निकायको आलटालले मालनेटावासीको 1.5 घण्टा टाढाबाट पानी ओसारेर पिउनुपर्ने बाध्यता अन्त्य हुन सकेको छैन। 75-76 को 2 करोड बजेट र 76-77 को 5 करोड बजेट
7 करोड बजेट छुट्टिएको छ। हालै हामीले प्रदेश खानेपानी विभागका इन्जिनियर साहबलाई सोधपुछ गरिरहेका छौँ र टेन्डर प्रक्रियामा छ भन्ने गर्नुभएको छ। वर्षौंदेखि खानेपानीको चरम अभाव रहेको मान्यताका नागरिक स्वच्छ सफा पिउने पानी पाउने संविधानको मौलिक हकबाट समेत वञ्चित हुनु परेको छ। वर्षौंदेखि घण्टौं खानेपानी बोकेर जीवन धानेका स्थानीयले प्रति परिवार 4500 तिरेपछि स्वच्छ पिउने पानी गाउँमै आउने आशामा बसेका छन्। तर स्थानीयबाट पैसा उठाएर पनि टेन्डरमा ढिलाइ गर्नेहरूलाई कारबाही गर्दै तत्काल आयोजनाको काम थालनी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। पछिल्लो 4-5 महिनादेखि भन्सार कार्यालय बाँकेमा विभिन्न कारणले नियन्त्रणमा लिएका यातायातका साधनहरूको लिलामी रोकिँदा लाखौं क्षति भएको छ। लकडाउनका कारण सबैको उपस्थिति हुन नसक्ने तथा केही छुट्ने भन्दै नेपालगञ्ज भन्सार कार्यालयले लिलामीमा ढिलाइ गर्दा लाखौं राजस्व रोकिएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। नेपालगञ्ज भन्सार कार्यालयको परिसरमा विगत 4 महिनादेखि नियन्त्रणमा लिएका मोटरसाइकल तथा कार लगायतका यातायातका साधनहरू अलपत्र परेका छन्। लामो समयसम्म लिलामी प्रक्रियामा नलैजाँदा प्रयोगबिन भएर सवारी साधनहरू बिग्रने अवस्थामा पुगेका छन्। अहिलेसम्म कति बिग्रिसकेका छन् त्यसको परीक्षण पनि भएको छैन। समय घर्किँदै जाँदा ती साधनको मूल्याङ्कन पनि घटेर शून्यमा पुग्ने जोखिम बढेको छ। विभिन्न कारण नियन्त्रणमा लिएका ती साधनहरूलाई छिटोभन्दा छिटो लिलामी प्रक्रियामा लैजाने हो भने भन्सार कार्यालयबाट राज्य कोषका लागि लाखौं भन्सार उठ्न सक्छ। तर नेपालगञ्ज भन्सार कार्यालयले त्यस्तो उपाय गरिरहेको छैन। नियन्त्रणमा लिएका सवारी साधन सम्बन्धित जरिवाना सहित फिर्ता गर्ने वा लिलामी प्रक्रियामा लानुपर्नेमा नेपालगञ्ज भन्सार कार्यालयले भने लकडाउनलाई कारण देखाउने गरेको छ। लकडाउन सुरु भएपछि हामीले त्यसको प्रोसेस अगाडि बढाएको छैन, किनभने सबैजनाले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था हुन्छ। भिडभाड पनि गराउन नमिल्ने भएको हुनाले लिलामीको प्रोसेस अगाडि बढाएको छैन। अब गाडीहरूको लिलामीको हकमा प्रोसेस चलाउँदैखेरि पनि 2-3 महिना लाग्छ। मूल्याङ्कन समिति राख्नुपर्छ, सूचना निकाल्ने 35 दिनको सूचना निकाल्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि अब 1-2 महिनामा हाम्रो फेरि लिलामी हुन सक्छ। अघिल्लो समयमा लिलाम गर्दा 2 करोड भन्दा बढी राजस्व उठाएको नेपालगञ्ज भन्सार कार्यालयले अहिले पनि त्यो भन्दा केही कम राजस्व उठाउने अवस्था छ। त्यति बेला लिलामी गर्दाखेरि हामीले लगभग 1 करोड भन्दा बढी थियो जस्तो लाग्छ। अहिले अब त्यो धेरै वर्षदेखि बाँकी थिए, हामीले त्यो लिलामी गऱ्यौँ। अहिले भनेको अब यही 4-5 महिनाका जम्मा भएका हुन्, त्यति धेरै छैन। धेरै त मुद्दा गएका छन्, गाडीहरू त मुद्दा गएकोलाई लिलाम गर्न मिल्दैन। अब मोटरसाइकलहरू छन्, अब त्यसलाई हामी प्रक्रिया अगाडि बढाउँदैछौँ। अन्य कार्यालयमा जस्तो भन्सार कार्यालयमा लिलामीको लागि प्रक्रिया बढाउन त्यति असहज अवस्था छैन। त्यसैले नेपालगञ्ज भन्सार कार्यालयले समयमा नै नियन्त्रणमा लिएका साधनहरूलाई लिलामी प्रक्रियामा लगेर राज्य कोषमा आउने राजस्वको सदुपयोग गर्न आवश्यक छ। सवारी साधन त्यही रहँदा एकातिर ती साधनको सदुपयोगको बाटो बन्द हुन्छ भने राज्य कोषमा पनि करोडौं राजस्व गुम्न सक्छ। यस्तो कमजोरी हुन नदिन भन्सार प्रमुख र उनका माथिल्ला निकायको ध्यान पुग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। बुटवलमा लुम्बिनी प्रादेशिक अस्पतालद्वारा सञ्चालन गरिएको धागो कारखाना स्थित कोरोना विशेष अस्थायी अस्पतालमा 200 बढी कोरोना संक्रमित बिरामीहरूको उपचार भएको छ। मुलुकमै पहिलो पटक 8वटा भेन्टिलेटर सहित 16 बेडको आइसियू र 36 बेडको आइसोलेसन वार्ड स्थापना गरेको अस्पतालमा संक्रमितको प्रभावकारी रूपमा उपचार भइरहेको अस्पतालले जनाएको छ। पछिल्ला दिनमा कोरोना संक्रमित बिरामीको संख्या बढ्दै गएपछि 22 बेड आइसोलेसन थप गरी बेड संख्या 66 पुर्याइएको छ। कोरोना विशेष अस्पताल स्थापनाका लागि प्रदेश 5 सरकारले 2 करोड रुपैयाँ उपलब्ध गराएको र बुटवल उपमहानगरपालिका गौतम बुद्ध मुटु अस्पताल लगायतले भौतिक तथा प्राविधिक सहयोग उपलब्ध गराएको अस्पतालका अध्यक्ष सूर्यबहादुर भट्टराईले बताउनुभयो। हामी लगातार काम गरेर 7 दिनको दिनमा आइसियू पनि फेरि निर्माण गर्यौँ र त्यो देशकै पहिलो
कोभिड पेसेन्टलाई उपचार गर्ने आइसियु अस्पताल बन्न पुग्यो र त्यसमा जुन ट्युब लगाएर उपचार गर्ने पद्धति, भेन्टिलेटर राख्ने पद्धति देशकै पहिलो बिरामी रूपमा हामीले गऱ्यौँ र करिब 8-10जना मान्छेहरू त हामीले त्यसबाट बचाएर नै मृत्युको मुखमा पुगिसक्नु भएको। यदि त्यो नगरेकै मर्नुहुन्थ्यो, उहाँलाई हामी बचाउन सफल भयौँ। कोरोना संक्रमणका कारण गम्भीर अवस्थामा पुगेका बिरामीहरूको लागि विशेष प्राथमिकता दिने गरेको चिकित्सकले बताएका छन्। बुटवलमा समुदाय स्तरमा कोरोना फैलिएको र दिन प्रतिदिन कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि परीक्षणको दायरा पनि बढाइएको छ। कोरोना संक्रमितहरूको संख्या बढेसँगै आवश्यक बेड संख्या, जनशक्ति र स्वास्थ्य सामग्री समेतको व्यवस्थापन गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनुभयो। सेवा जडान गरेका छौँ अस्पतालमा। आजदेखि चाहिँ निरन्तर रूपमा हाम्रो अस्पतालले नै पिसिआर कति टेस्ट हुन्छ भनेर तपाईँको सूचनामा पनि आउँछ र शङ्कास्पद बिरामीहरूलाई हामीले पिसिआर टेस्टबाट म्यानेज गरेर त्यसै अनुसारका सुरक्षाका उपक्रमहरू लगाएर उपचारहरू गर्ने व्यवस्था गरेको। रूपन्देहीमा कोरोना संक्रमितको संख्या 1200 नाघेको छ। पछिल्लो 24 घण्टामा रूपन्देहीमा 57 जना नयाँ कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 1290 पुगेको हो। कोरोना संक्रमितहरूको संख्या बढेसँगै आवश्यक सतर्कता र सजगता बढाइएको छ। हालसम्म रूपन्देहीमा 15 जना कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएको छ भने उपचारपछि कोरोना जितेर घर फर्किनेहरूको संख्या 500 नाघेको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। दाङको घोराई उपमहानगरमा 2 दर्जन भन्दा बढी कृत्रिम ताल, सिंचाई र माछा पालनमा प्रयोग भएका ताल पर्यटकका लागि पनि आकर्षणको केन्द्र बढ्दै र युएफए नेसन्स लिग फुटबलमा इङ्ल्यान्डले विजयी सुरुवात गर्यो। गैराती भएको खेलमा आयरल्यान्ड 1-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। घोराई उपमहानगरपालिकाले सिँचाइको लागि उपमहानगरमा 2 दर्जन कृत्रिम तालहरू निर्माण गरेको छ। तालमा जम्मा भएको पानीले सिँचाइका लागि सहज मात्र भएको छैन, पोखरीमै माछा पालन पनि गरिएको छ। सिँचाइ र माछा पालनमा प्रयोग भएका पोखरी पर्यटकका लागि पनि आकर्षणको केन्द्र बनिरहेका छन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट। घोराही उपमहानगरपालिका 1 र 2 मा प्रदेश 5 सरकार र उपमहानगरको लगानीमा सिँचाइ र माछा पालनका लागि चेपे ताल निर्माण भएका हुन्। तर यिनै ताल पर्यटकको आकर्षणमा परेपछि आन्तरिक पर्यटकको गन्तव्य बनिरहेका छन्। 2 वर्ष पहिले स्थानीय स्तरको सिँचाइका लागि चेपे सोतामा ड्याम बाँधेर ताल बनाइएको थियो। पछि प्रदेश सरकार र घोराई उपमहानगरपालिकाको सहकार्यमा निर्माण सुरु गरिएको चेपे तालमा अहिलेसम्म 2 करोड भन्दा बढी खर्च भएको उपमहानगरपालिकाले जनाएको छ। ती तालहरूमा अहिले स्थानीय पर्यटकहरू रमाउन पुग्ने गरेका छन्। आन्तरिक पर्यटकहरू ताल क्षेत्रमा आउँदा छुट्टै खुसी मिल्ने गरेको भन्दै ताल आसपासका क्षेत्रमा हरियाली पनि थप्न सके अझ आकर्षण थपिने बताउने गरेका छन्। आन्तरिक पर्यटकको लागि लास्टै राम्रो छ। अनि यता बोटिङको एउटा मात्रै एक्सपिरियन्स जस्तै हो कि घोराई बजारमा एउटै एक्सपिरियन्स जस्तै हो होइन। अनि एकदम मजा आउँछ। अब यतादेखि मात्रै छिर्ने होइन, उतादेखि नि बार लाउनु पऱ्यो होइन। उतादेखि छिर्न सक्छन् मान्छे, अब मान्छे डुब्न सक्छन्। बार नभर्यो यता बच्चा आउन सक्छन्, बचाउन पऱ्यो। अनि यता सफा गर्नु पऱ्यो। यता फोहोर फालेर फोहोर फाल्ने ठाउँ व्यवस्थित गरिदिनु पऱ्यो। अनि प्रचार प्रसार नभए पनि ताल क्षेत्रमा जाने आन्तरिक पर्यटकहरूको सङ्ख्या भने झन्झन बढिरहेको छ। फुर्सद हुनासाथ ताल क्षेत्रमा पुग्ने पर्यटकले आसपासमा हरियाली थप्नुपर्ने भन्दै सरसफाइमा पनि नगरपालिका र स्थानीयले काम गर्नुपर्ने सुझाव दिन थालेका छन्। बोट थप्ने, लाइफ ज्याकेटहरू थप्ने, अनि त्यसपछि तपाईँको त्यही हो दाइ बिस्तारै बिस्तारै। अब यो हल्का फोहोर देखिन्छ यता होइन, यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो दाइ होइन। त्यही हो, बोटको पनि अलिक कमी रहेछ। हामी खेलिरहेछौँ, अरूजना आएर यतिकै कुर्नु पऱ्यो नि त दाइ। भनेपछि बोट थप्नु पऱ्यो। अनि त्यसपछि लाइफ ज्याकेटहरू पनि छैन, खासै पुग्ने छैन क्या। प्रदेश 5 सरकारको 50 लाख र घोराई उपमहानगरले रकम थप गरी ड्याम निर्माण गरेर ताल बनाइएको हो। 8 बिघा क्षेत्रफलमा फैलिएको ताललाई बहुउद्देश्यीय बनाउन प्रदेश सरकारको योजना अनुसारको काम भइरहेको छ। यो ताल अहिले बोटिङ गर्नेहरूको स्थल मात्र बनेको छैन। तालमा हालिएका 23,000 बढी माछाका भुरा पर्यटकको आकर्षण बनिरहेका छन्।
यसै तालबाट बगेको पानीले खेतीयोग्य जमिन सिंचित भइरहेको ताल व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष एवं घोराई उपमहानगरपालिका 1 का अध्यक्ष राममणि पाण्डेको भनाइ छ। पर्यटकहरू यहाँ भित्र्याउन् भन्ने एउटा उद्देश्य हो। दोस्रो उद्देश्य भनेको यो तपाईँको जलाशयबाट योभन्दा यसको वरिपरि रहेका गाउँहरूमा सिँचाइ होस् र यहाँका किसानहरूको आय आर्जन होस्। भोलि बिहान त्यस्तो किसिमको व्यावसायिकमुखी किसानहरू बनन् जसलाई पानीले कहिले पनि नरोकोस् र शिक्षित मतलब सिँचाइ क्षेत्र होस् भन्ने हो भने तेस्रो भनेको यो जुन जलाशय छ यो वायु जुन यो पानी हो यसले दिने आर्द्रता जुन छ यसले यहाँको वातावरणीय प्रभावको लागि राम्रो प्रभाव परोस्। ताललाई आम्दानीको स्रोत बनाउने, कृषि व्यवसायीकरण गराउने, माछा पालन गर्ने र ढुङ्गामा सोयर गराई मनोरञ्जनसँगै आम्दानीमा केन्द्रित गराउने गरी उपमहानगरपालिकाले स्थानीयहरूलाई नै सञ्चालनको जिम्मेवारी दिएको छ। 4,25,000 घनमिटर पानी र 15 लिटर गहिराई रहेको ताललाई बहुउपयोगी बनाउने काम भइरहेको छ। बोटिङबाट भएको तथा अन्य आम्दानी 20% उपमहानगरमा जाने र 80% व्यवस्थापन समितिले उपभोग गर्नेछ। व्यवस्थापन समितिले आम्दानीबाट अहिले कोरोना भाइरसबाट बच्न सुरक्षित तथा स्वास्थ्य सामग्री खरिद गर्ने, प्रयोग गर्ने तथा कर्मचारीको तलब र ताल बनाउँदा डुबानमा परेका जग्गा धनीलाई क्षतिपूर्ति दिन खर्च गर्ने तयारी गरेको छ। तालमा अपुग भएका संरचना थप्ने काम पनि गर्दै जाने ताल व्यवस्थापन समितिका संयोजक विपत राम चौधरीले बताउनुभयो। चेपे ताल निर्माण पश्चात यहाँ चाहिँ पर्यटकहरू प्रशस्त आउने चाहिँ आन्तरिक बाह्य पर्यटकहरू प्रशस्त आउने गर्ने गर्नुभएको छ। दैनिकी सरदर एभरेजमा चाहिँ 45 देखि 50 को चाहिँ हाराहारीमा एभरेजमा चाहिँ आउने गर्नुभएको छ र यता चाहिँ हालसालै 2-4 दिनमा चाहिँ अलि बढी चाहिँ पर्यटकहरू आउनु भएको छ। पानीका स्रोतहरू सुक्दै गएको धाङमा पानी बचाउ अभियानमा लागेको घोराई उपमहानगरपालिकाको चेपेताल निर्माणको काम निकै प्रशंसनीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि धाङबाट सुशील बस्नेतको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमितको संख्या 47,000 नाग्यो। संक्रमित मुलुकको सूचीमा नेपाल 55औं स्थानमा। आज 980 संक्रमित थपी 9 को मृत्यु। सुदूरपश्चिमका स्थानीयलाई रोगभन्दा भोकको चिन्ता। रोजगारी खोज्दै भारत जाने बढे। कञ्चनपुरको त्रिनगर नाकाबाट मात्र 18,000 नेपाली बाहिरिए। कडा सुरक्षाका बीच रातो मच्छिन्द्रनाथको रथ तानियो। रथ तान्न 434 जनालाई मात्रै अनुमति। दिनभर ललितपुर प्रवेश गर्ने नाका सिल। बागलुङको ढोरपाटन पहिरोमा बेपत्ता 12 जना अझै भेटिएनन्। घर परिवार गुमाएकालाई खाना बस्ने समस्या। सिन्धुपाल्चोकका अधिकांश क्षेत्र जोखिममा। र विकास निर्माणका काममा सरकार उदासीन। स्थानीयसँग पैसा उठाएको सल्यानको मालनेटा खानेपानी आयोजना अलपत्र। निर्माण हुने बेलासम्म कामको ठेक्कै लागेन। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।